यो 2 लाख पर्यो सर। 2 लाखको बोका? हजुर हजुर हजुर, गर्दा त एउटा बोकाले मात्रै 2 लाख खाइदियो। के हो त बोका नाम? बोकाको नाम त अब त्यही बोयर बोयर भनेर बोलाउँछ। बोयरै हो होइन, 2 लाख पर्यो बोयर भनेर हालेको नाम किन? अब बोयरै भनेर 2 लाख बोकिरहेको थियो। ए अनि यो बोका स्वभाव कस्तो हो त्यो 2 लाखको बोकाको? बोकाको ठिकै छ सर, हाम्रो जस्तो यहाँको लोकल बोका जस्तो अलिकति चकचके छटपटाट हुँदो रहन्छ गरे यो अलि, यो चाहिँ अलि शान्तै स्वभावको छ बोको भनेर नि। हाम्रो यहाँको चाहिँ अलि उटपट्याङ खाले हुन्छन् गरे, बाख्राहरूलाई दुःख दिने अनासेक, यो चाहिँ अब बाली हुन लागेको बाख्राहरू जुन छन् त्यसैलाई मात्रै खेद्दो रहेछ, अरू बाख्रालाई दुःख दिने यताउता चाहिँ गर्दो रहन्छ अब अहिलेको अनुभवमा। यो कति महिनाको बोयर ल्याउनु भयो 2 लाख तिरेर? यो 7 महिनाको सर। 7 महिनाको ल 2 लाख? हजुर, अलि महँगो हुँदो रहेछ। हामी भगुन्डीबाट ल्याउँ भनेको अब 4 महिनाको पाठी छ, 1.5 लाख गोटा हो भन्ने कुरा गर्यो, बोयरलाई पर्दो रहेछ सर। अहिले यो चाहिँ उत्पादन कम भएर हो कि यो बिउको लागि, मासुको लागि नै हिसाब गर्ने त धेरै धेरै भयो सर। अब बिउको लागि भनेर त्यति 2 लाख त नभए बोकाले बोक्न नि गाह्रो होला जस्तो हुन्छ नि त। अनि यो 2 लाखको बोकाले खाने खानकी र अरू सामान्य माउहरूले पाठा पठेङ्ग्रीले खाने खानकी एउटै हुन्छ? लगभग एउटै हुन्छ सर, त्यही दाना चाहिँ अलिक बढी नै दिन्छौँ, बोकालाई अलि डाइट पनि चाहिन्छ भन्ने हिसाबले। एक लाइक गरिदिनुहोस् है, तपाईँको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूलाई नेपाल चित्र .com। अहिले हामी व्यावसायिक रूपमा बाख्रा पालन कसरी गर्न सकिन्छ भन्ने बारेमा तयार पारेको एउटा भिडियो सामग्री तपाईँहरूमा आज प्रस्तुत गर्दैछौँ र त्यसमध्ये पनि आज हामी तपाईँहरूलाई 100% बोयर जातको बोकाको मूल्य के कति पर्छ, बोयर जातको बोको किन पाल्ने र बोयर जातको बोकाको बजारमा माग के कस्तो छ भन्ने बारेमा गफ गर्नेछौँ। अहिले हामी बागलुङ जिल्लाको ताराखोला गाउँपालिका वडा नम्बर 4 ताराखोला भन्ने ठाउँमा सञ्चालित एउटा बाख्रा फार्ममा छौँ र बाख्रा फार्ममा यो बोयर जातको 2 लाख रुपियाँ मूल्य परेको बोको तपाईँहरूमा आज हामीले प्रस्तुत गरिराखेका छौँ र यसको बारेमा चाहिँ हामीले यो फार्म सञ्चालन गर्दै आउनुभएका 7 जना युवामध्येका एक टिकाराम कणेलसँग गफ गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, मेरो नाम टिकाराम कणेल, म यहीँ ताराखोला गाउँपालिका वार्ड नम्बर 4 यहीँ तारा गाउँ निवासी हो। हामीले अहिले बाख्रा पालन सुरु गरिरहेका छौँ आफ्नै जग्गामा। अनि कुन जातको बाख्रा पाल्नु भएको तपाईँहरूले? यो खरी जातकै हो सर, अहिले स्थानीय खरी जात नै हो। एउटा बोयर बोका चाहिँ छ हामीसँग 100%को, अरू चाहिँ खरी जातको माउ छ। एउटा अब पाठी ल्याउने कि भन्ने कुरा गर्दैछन्, बोयर शुद्ध 100% बोयर ल्याउनु भए त्यसबाट उत्पादन गर्न सकिन्थ्यो कि भन्ने छ। अरू त एउटा बिट्टलको बोको लागेको एउटा पाठी पनि छ, अरू त यो स्थानीय खरी नै हो, एउटा बोयर बोका छ 100%को। त यो 100% बोयर छ? हजुर। कति पर्दो रहेछ 100%को बोयरलाई? यो 2 लाख पर्यो सर। 2 लाखको बोका? हजुर हजुर हजुर, गर्दा त एउटा बोकाले मात्रै 2 लाख खाइदियो। के हो त बोका नाम? बोकाको नाम त अब त्यही बोयर बोयर भनेर बोलाउँछ। बोयरै हो होइन, 2 लाख पर्यो बोयर भनेर हालेको नाम किन? अब बोयरै भनेर 2 लाख बोकिरहेको थियो। ए अनि यो बोका स्वभाव कस्तो हो त्यो 2 लाखको बोकाको? बोकाको ठिकै छ सर, हाम्रो जस्तो यहाँको लोकल बोका जस्तो अलिकति चकचके छटपटाट हुँदो रहन्छ गरे यो अलि, यो चाहिँ अलि शान्तै स्वभावको छ बोको भनेर नि। हाम्रो यहाँको चाहिँ अलि उटपट्याङ खाले हुन्छन् गरे, बाख्राहरूलाई दुःख दिने अनासेक, यो चाहिँ अब बाली हुन लागेको बाख्राहरू जुन छन् त्यसैलाई मात्रै खेद्दो रहेछ, अरू बाख्रालाई दुःख दिने यताउता चाहिँ गर्दो रहन्छ अब अहिलेको अनुभवमा। अनि यो ठाउँमा नि यो हाइटमा? हजुर हजुर। अहिले त नेपालका धेरै बाख्रा फार्महरू हामी आफै डुल्दाखेरि पनि बोयरमा चाहिँ किसानहरूको अलि बढी आकर्षण छ। हजुर हजुर। यतातिर चाहिँ कस्तो हुँदो रहेछ, तपाईँहरू अनुभव लिँदै हुनुहुन्छ कि कृषि प्राविधिक अथवा पशु प्राविधिकहरूले केही भनेका छन् कि के छ बोयरको सवालमा? बोयरको सवालमा त्यस्तो छैन सर, यहाँ हाम्रो अब गाउँमा बोयर पनि छैन। अब बाहिर बाहिर हेर्दाखेरि बोयरको जे होस् राम्रो हुन्छ, अब ओटी हुन्छ भन्ने हिसाबले एउटा बोका ल्याऊ र त्यसपछि बोयर र खरीको क्रस पनि राम्रो हुन्छ भन्ने हिसाबले 100% बोयर ल्याएका छौँ। अब हेरौँ यसको उत्पादन कस्तो हुन्छ। यो कति महिनाको बोयर ल्याउनु भयो 2 लाख तिरेर? यो 7 महिनाको सर। 7 महिनाको ल 2 लाख? हजुर। अनि 100% भन्ने चाहिँ कसरी थाहा हुन्छ? 100% त अब हाम्रो यो दिवस सरसित गएर बागलुङको पशुको सर हुनुहुन्थ्यो अरे गुण हो, उहाँ चाहिँ त्योमा गएर बागलुङ जिल्लामा यो 100% छ भनेर दिवस सरसित भनेको भएर निसी खोलामा उहाँ गएर हेर्नुभयो रहेछ। त्यसपछि उहाँ बागलुङ ठ्याक्क थाहा भएन उसको सर पशुको सर, उहाँले हेरेर यो 100% हो भनेर दिवस सरलाई भनेको भएर ल्याएको, नभए त अब 100 हो कि 25-75 भन्छ नि, हामीलाई ठ्याक्कै थाहा हुँदैन। उहाँ पशुको सरले भनेको भएर उहाँको विश्वासमा उहाँले भनेपछि त पक्कै पनि, नत्र त 2 लाख पर्दा नि पर्दैन नि बोकालाई, होइन?
2 lakh त नपर्ने हो सर तर पर्दो रहेछ सर हामी अन्त अन्त यता भगुन्डेतिर गयौँ बोयरलाई अब पाठीलाई नै 1.5 lakh गोटा भन्छन् अब त्यस्तो हुँदो रहेछ अलि महँगो हुँदो रहेछ हामी भगुन्डेबाट ल्याउँ भनेको अब 4 महिनाको पाठी छ 1.5 lakh गोटा हो भन्ने कुरा गऱ्यो बोयरलाई पर्दो रहेछ सर अहिले यो चाहिँ उत्पादन कम भएर हो कि यो बिउको लागि मासुको लागि नै हिसाब गर्ने हो त धेरै धेरै भयो सर अब बिउको लागि भनेर त्यति 2 lakh त नभए बोकाले बोक्न नि गाह्रो होला जस्तो हुन्छ नि त अब नेपालमा चाहिँ विशेष गरी अस्ट्रेलियन र अफ्रिकी हजुर हजुर जातका बोयरहरू रहेछन् हजुर हजुर तपाईँहरूले ल्याउनु भएको कुन हो थाहा छ तपाईँ त्यो ठ्याक्कै थाहा भएन सर थाहा भएन है हजुर यो भन्दा पनि पहिला बोयर नदेखेको अब उहाँ सरले भनेको आधारमा ल्याउँदा 100% बोयर हो कि भन्ने हो के अब त हुन के हो अनि यो 2 lakhको बोकाले खाने खानकी र अरू सामान्य माउहरूले पाठा पठेङ्ग्रीले खाने खानकी एउटै हुन्छ लगभग एउटै हुन्छ सर त्यही दाना चाहिँ अलि बढी नै दिन्छौँ बोकालाई अलि डाइट पनि चाहिन्छ भन्ने हिसाबले अलि त्यही दानामा अलि बढी नै दिन्छौँ अरू त लगभग खाना त उही नै हो सर चर्न पनि जान्छ यो हजुर जान्छ जङ्गलमा हजुर जङ्गलमा अरूसँगै सँगसँगै जान्छ अब जाने आउने अरूसँगै लगभग सरबारै हो सर त्यही दानामा अलि बढी नै दिन्छौँ त्यसलाई कतिले चाहिँ के पनि गर्दो रहेछ भन्दाखेरि अब महँगो हुने नि त बियाड बोक्नु हजुर जङ्गलतिर नलाने घरै राख्ने अब बाघले हानिदिइहाल्यो भने पनि 2.5 lakh हानिदिन्छ भनेर कि त्यस्तो तपाईँहरूलाई चाहिँ लागेको छैन होला त्यस्तो छैन सर अहिले हाम्रो 2 भाइहरू सँगसँगै जानुहुन्छ अब यताउता अलिक केयर गरेर हेर्ने भएको भएर अब बर्खामा त अलिक समस्या भएर त होला भने यो खुला मौसम भएको बेलामा लैजाउँ अलि मासुकै लागि बा बोका खसीहरू दुब्लाउँछन् हिँडाल्ने होइन भन्छ अहिले हाम्रो त्यस्तो छैन अलि सानसानो पाठा छ अलि पछाडि त बोकाहरू ठुला भयो भने त्यो दगुरी भने अलि वेट कम हुन्छ भनेर पछाडि त अब छुट्टै राख्ने व्यवस्था नि गरौँला भन्ने सोच छ अहिलेलाई बोकाहरू सानो भएको भएर उही आमासँगै जान्छन् अनि मान्छेलाई मार्ने अरू त्यस्तो छैन केही छैन बरु बाख्रा आफू यसो झुकाएर लड्छन् पशु त हुन् लड्छन् अरू त्यस्तो मान्छेलाई मार्ने यताउता केही छैन सर यो बोकोले बोकोले पनि छैन मार्दैन हजुर सोझो रहेछ हजुर सोझो हुन त उमेर पनि भएन करे 7 अथवा 8-9 महिना भयो बल्ल यो तपाईँले अब 8-9 महिना भयो यो बोयर बोको है हजुर यो कतिसम्म किलोको हुँदो रहेछ अनि एउटै बोकोलाई कतिसम्म बेच्न सकिँदो रहेछ केही जानकारी पाउनु भएको छ बोयरको ठ्याक्क भएन सर त्यो त कति अब यो हामीले बिउको लागि भनेर ल्याइयो कि अरू चाहिँ बुझिएको छैन ठिक छ ल अब तपाईँ जस्तै अरू युवाहरूलाई हजुर हजुर कृषि पेसामा किन लाग्ने कृषिमा पनि बाख्रा किन रोज्ने भनेर कसैले सोध्यो भने के भन्नुहुन्छ तपाईँ त मास्टर पनि होइन सोध्लान् कतिले हजुर हजुर अब कृषिमा त अब हाम्रो नेपाल कृषि प्रधान देश भएको भएर अब कृषि बाहेक त अरू त त्यति अब यहाँ अब अरू अवसरहरू छैनन् उद्योग धन्दा यताउता भएको भए अब के युवाहरूले जागिर खान्थे भन्ने हुन्थ्यो होइन अब कृषि गर्ने अब कृषि पनि हाम्रो परम्परागत कृषिमा त अब निर्वाहमुखी भयो अब लगभग 1 वर्षसम्म दुःख गऱ्यो 6 महिना खान पुग्दैन त्यस्तो भएर अब यो अब हाम्रो मासु पनि हाम्रो यहाँ धेरै खपत हुने भएको भएर विदेशतिरबाट ल्याउनुभन्दा अब बाख्रा यहीँ उत्पादन गर्न सकियो भने बाख्रा त उत्पादन गरे त फेरि भनेको बेलामा अब क्यास जस्तो हो सर खसी बोका उत्पादन गर्न सकियो भने अब यो गरियो भने भनेको बेलामा बिक्री हुनसक्ला अब हाम्रो भूगोलले पनि घाँसपात त्यस्तै भएको भएर एरिया भएको भएर यो गर्दा ठिक हुन्छ अरू युवाहरूले नै अब कृषिमा अब हुन त आफ्नो आफ्नो इच्छा हो सबै चिज हुन्छ अब कुखुराहरू बाख्राहरू बङ्गुरहरू माछाहरू सबै हुन्छ तर हाम्रो यहाँको भूगोलले चाहिँ यसलाई अलि साथ दिएछ कि भन्ने हिसाबले अब यो हामीले रोजेको हो अहिलेका युवाहरूले नि अब कृषिमै अब बेरोजगारी भयौँ रोज जागिर पाइएन भनेर घरै त्यत्तिकै बस्नुभन्दा अब एक हिसाबले यो त अब दुःख त अरूभन्दा एकदमै दुःख हो सर कृषिमा अब घाँस काट्नु पऱ्यो बाख्रासित सँगसँगै अब अघि नै मैले भने जुम्रा किर्ना जे जे पर्छन् टिप्नु पऱ्यो अब बाख्राको गोबर सोर्नु पऱ्यो सबै गर्नु पऱ्यो अब यो होइन मैले पढाएको छु यति गरेर घर जागिर पाइनँ भनेर बस्नुभन्दा यो चाहिँ के हुन्छ भने त्यति धेरै फड्को मार्न त नसकिएला सर आर्थिकमा होइन आर्थिक रूपमा तर पनि अब आफूले सामान्य रूपमा जति जागिर खान्छ 20-25 हजार 30 हजारको चाहिँ 1-2 वर्षपछि ढुक्क हुन्छ सर यो चाहिँ अब ग्यारेन्टी दिएर भन्छौँ भन्न पऱ्यो अहिलेलाई आफूले गरिएछ होइन के पनि हो भन्दाखेरि जे गरिन्छ अलि व्यावसायिक तरिकाले हजुर हजुर दत्तचित्त भएर गर्नु पऱ्यो बाख्रा त पहिले पनि बाउ बाजेहरूले पाले नि त हजुर 4-5 वटा पाले चराउन पनि गए दुःख पनि गरे तर ठुलो भोल्युममा पालेनन् र त्यसलाई व्यावसायिकता पनि दिएनन् हजुर बाख्रा कुखुरा भैँसी भेडा जे भए पनि व्यावसायिक रूपमा पाल्दाखेरि राम्रो हो अब विद्यालयमा टाइम दिएर रहेको समय चाहिँ
बाख्रासँगै खेल्ने गर्नु भएन। म त अब स्कुलको विद्यार्थी टिचर भएको भएर म अब उहाँको स्कुलको टाइममा त स्कुलमै हुन्छु। यहाँ अब चारजना भाइहरू भएपछि त यतिलाई लगभग 100 बाख्रालाई त चारजना अब जनशक्ति भएपछि यतिले काम गर्छ सर यहाँ त होइन। हामीले त के हो भने अब हामी यहाँको अलि सिनियर म दिवस खत्री अब मेरो भाइ अलि अब जागिरवाला पनि अलि पढेको अलि सिनियर भएको भएर उहाँहरूले अब सल्लाह सुझाव माग्ने अब आउने अब यहाँ यसो गरौँ दाईहरू भन्छन् भाइहरूले त्यो हेल्प गर्ने हो। अब छुट्टीको समयमा त आफ्नो लगानी नै छ भाइहरूले हेल्प गर्नु पऱ्यो नभएपछि अब हाम्रो त अब स्कुलतिरै कति कति उमेरको हुनुहुन्छ नि तपाईँहरू? अब यहाँ सबभन्दा सिनियर त म नै हो सर, अलि पाएको भए 42 साल हो सर। अरू भाइहरू त लगभग अब एकजना भाइ 52 साले छ क्या, एकजना दुईजना 56-57 साले छन्। त्यस्तै हो अरू अब दिवस खत्री मेरो भाइ 47 साले, अर्को एकजना भाइ नै त्यही मसँगैको हुनुहुन्छ। लगभग लगभग त्यस्तै हो। यो उमेरमा सबैजना मिलेर आफ्नै गाउँमा यो काम गर्नु पनि राम्रो हो नि। हजुर हो सर राम्रो। तपाईँले जस्तै यहाँ 100 रुपियाँ नि तपाईँहरूकै जग्गा छ भन्नुभयो नि। हजुर 100। अब बल्ल यसको चाहिँ उपभोग हुने हुँदैछ। हजुर योभन्दा पहिला के त्यस्तै फालिएकै थियो? त्यस्तै थियो सर। अब यसमा त अहिले यो बाँझियो, पहिला त अब हामी यहाँ सबै योमा खेतीयोग्य जमिनै हो सर पहिला। हजुर पहिलाको कुरा गर्दा त हामी सानसानो बाहरूले हजुरबाहरूले सबै धान मकै कोदो यहीँ उब्जाउ गरेर हामी अब यहीबाट चलियो। पछाडि पछाडि अब कृषि त्यति उब्जाउने नहुने अब निर्वाहमुखी भएको भएर अब त्यही घाँसपात अब छर छिमेकले घाँस काट्ने यताउता त्यहीमा उपयोग भएको थियो। घर एक दुईवटा भैँसी पाल्दाखेरि एक दुईवटा बाख्रालाई त्यही नै थियो सर, अरू त त्यत्तिकै नै थियो, घाँसपात गरेर राखेको थियो। ल हुन्छ राम्रोसँग गर्नु होला, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ है त। ल धन्यवाद। दर्शकबिन्द अहिले तपाईँ नेपाल चित्र .com हेरिरहनु भएको छ। हामीले व्यावसायिक रूपमा बाख्रा पालन कसरी गर्न सकिन्छ भन्ने बारेमा तयार पारेको भिडियो तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यो भिडियो सामग्री हेरिसकेपछि तपाईँलाई केही भन्न मन लागेको छ भने तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका कुराहरू लेख्न सक्नुहुनेछ। यस्तै अरू सामग्री हेर्नको लागि नेपाल चित्र .com युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस् नमस्कार। दर्शकवृन्द अहिले तपाईँ नेपाल चित्र .com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईँहरूमा आउने नै छौँ।